दैनिक 18 घण्टासम्म लोड सेडिङ हुने त्यो अँध्यारो नेपालबाट उज्यालो नेपाल बनाउने कार्यको नेतृत्व लिएका कुलमान घिसिङ यति बेला धेरै नेपालीका लागि एक चमत्कारिक व्यक्तित्व बन्न पुगेका छन्, अथवा उनकै शब्दमा भन्ने हो भने पनि सफल अथवा कुशल व्यवस्थापक। यता केही समूह यस्तो पनि छ जसको सङ्ख्या त निकै सानो छ। त्यो समूहले लगातार रूपमा विभिन्न भ्रमपूर्ण तर्कहरू अघि सार्दै कुलमान र उनको कार्यकालको आलोचना गर्दै आइरहेका छन्। वरियता क्रममा कनिष्ठ कुलमान घिसिङलाई 4 वर्ष अघि नेतृत्व हस्तान्तरण गर्दादेखि नै असन्तुष्ट समूह एकातिर छन् भने लोड सेडिङ अन्त्यको जस आफूले पनि पाउनुपर्ने दाबी गर्ने र त्यो कुलमान एक्लैले जस लिए भन्ने कारणले उनीप्रति नकारात्मक धारणा राख्ने समूह अर्कोतर्फ छ। प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायतको राजनीतिक नेतृत्व पनि यसै कारणले असन्तुष्ट भएको खबर आइ नै रहेका छन्। तर जनदबाब निकै ठुलो छ। कुलमान घिसिङलाई बिदा गर्ने निर्णय लिन सरकारलाई पनि चुनौतीपूर्ण हुने नै अवस्था छ। कुलमान घिसिङले प्राधिकरणको नेतृत्व लिएपछि आम सर्वसाधारणले महसुस गर्ने मुख्यतः 2 काम गरे। पहिलो, लोड सेडिङको अन्त्य। दोस्रो, अरबौं सञ्चित घाटामा रहेको संस्थानलाई नाफा सञ्चित गर्ने अवस्थासम्म पुर्याए। यी 2 देखिने काम आखिर कसरी सम्भव भयो? संस्था उही थियो, कर्मचारी पनि उही थिए, पूर्वाधार पनि उस्तै थियो, राजनीतिक नेतृत्व पनि उही नै थियो। 4 वर्ष अघि बदलिएको मात्र विद्युत प्राधिकरणको एक नेतृत्व थियो, जसको परिणाम नेतृत्व परिवर्तनको महिना दिन नपुग्दै देखियो। आखिर कसरी? यो भिडियोमा यिनै प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछु। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाल विद्युत प्राधिकरणको प्रमुख भएर आफ्नो कुशलता देखाउनु अघि कुलमान घिसिङले प्राधिकरणकै सहायक कम्पनीका रूपमा रहेको रसुवाको चिलिमे जलविद्युत कम्पनीमा 4 वर्षे कार्यकाल मार्फत आफूलाई प्रमाणित गरिसकेका थिए। उनैले त्यति बेला तयार पारेको आधारशिलाले नै आज चिलिमे नेपाल विद्युत प्राधिकरणको अब्बल सहायक कम्पनी मात्रै बनेको छैन। 20 मेगावाटको त्यो जलविद्युत आयोजना आफैले करिब 200 मेगावाटको थप परियोजना निर्माण गर्ने हैसियतमा पुगिसकेको छ। अर्कोतर्फ जलविद्युतको सेयर स्थानीयलाई दिनुपर्छ भनी उनले गरेको सुरुवात आज राज्यकै नीति बनेको छ। जब उनलाई चिलिमेबाट फिर्ता बोलाइयो त्यसपछि भने लामो समय उनी जिम्मेवारी विहीन जस्तै रहे, हाजिर गर्ने अनि घर फर्कने। त्यसबेला केही पटक प्राधिकरण नै छोड्ने मनसाए पनि उनले बनाइसकेको धेरैवटा सञ्चार माध्यममा उनले बताइसकेका छन्। 2073 भदौ 29मा तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माले ठुलो दबावका बीच प्राधिकरणको नेतृत्व कुलमान घिसिङलाई जिम्मा दिएका थिए। दर्शकहरूलाई स्मरण गराउँ, उनले नेतृत्व लिँदा वर्षायामकै समय थियो, जसलाई विद्युत उत्पादनको हिसाबले राम्रो समय मानिन्छ। त्यति बेला पनि दैनिक 7 घण्टाको लोड सेडिङ थियो र त्यस वर्षको हिउँदमा 12 देखि 13 घण्टासम्म लोड सेडिङ पुग्ने प्रक्षेपण गरिएको थियो। नयाँ आर्थिक वर्ष भर्खरै सुरु भएको थियो र सो आर्थिक वर्षमा समेत अनुमानित खर्च विवरणमा प्राधिकरण घाटामै जाने अनुमान गरिएको थियो। त्यस्तो अवस्थाका बीच नेतृत्व लिएका कुलमान घिसिङले 1 महिनाभित्रै काठमाडौँ उपत्यकाको लोड सेडिङ अन्त्य गरे र अब लोड सेडिङको तालिका आउँदैन भन्ने घोषणा गर्दै गर्दा धेरैलाई विश्वास थिएन। अर्को 1 महिनापछि काठमाडौँ बाहिरका ठुला सहरमा पनि बत्ती काटिन छोडियो। अर्को 1 वर्ष लाग्दा उद्योगमा पनि लोड सेडिङ अन्त्य भयो। अहिले आलोचना गर्ने केही व्यक्तिहरूले त्यति बेला हिउँदमा लोड सेडिङ नभए आफू झुन्निन तयार रहेको पनि बताए। तर त्यसपछि न कहिले लोड सेडिङको तालिका आयो न लोड सेडिङ। त्यो 1 महिनामा के चमत्कार गरे त कुलमान घिसिङले? धेरैका लागि चासो थियो, यति बेला पनि त्यो चासो कायम नै छ। कारण खोज्दै जाँदा सुरुवातमा कुलमान घिसिङलाई उनको विज्ञताले साथ दियो भन्ने लाग्छ। उनको सहयोगी टिमको साथ पनि राम्रो रहेको उनको दाबी छ। व्यवस्थापकीय सिप र नेतृत्व गर्ने कला सायद उनी अघिका कार्यकारी निर्देशकमा पनि नभएको होइन होला।
विद्युत र यसको व्यवस्थापन बिल्कुलै प्राविधिक कुरा थियो। कर्मचारी र सम्बन्धित विज्ञको बुझाइ र निर्णयमा नेतृत्वले जानकारी राख्दै सही प्रश्न गरी आफै फिल्डमा उत्रेर योजना बनाई कार्यान्वयन गर्दाको नतिजा सुरुवातमै देखियो। जस अघिका प्रमुखले कार्यकारी निर्देशकलाई कुर्सीमा बस्ने अनि निर्णय गर्ने पदका रूपमा मात्रै लिए। कुलमान त्यसको ठिक विपरीत कयौँ दिन स्विचाटारको भार प्रसारण केन्द्रमा बसे, काठमाडौँका सब स्टेसन चहारे, योजना बनाए र सोको कार्यान्वयन पनि आफ्नै नेतृत्वमा गरे। लोडसेडिङको मुख्य कारण विद्युतको डिमान्ड अर्थात् माग बढी हुनु र त्यसको अनुपातमा उत्पादन अर्थात् आपूर्ति कम हुनु नै थियो। उनले छोटो समयमा नै त्यो माग र आपूर्तिको सही व्यवस्थापनको योजना बनाउन सके अनि कार्यान्वयन पनि गरे। पहिलो नीति नेपालभित्रै भएका पावर स्टेसनहरूलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने र त्यसको उपयोगिता बढाउने काम भयो। आवश्यक मर्मत र सम्भारको अभावमा वर्षायाममा समेत पूर्ण क्षमतामा नचलेका जलविद्युत, बन्द नै भएका साना जलविद्युत अनि थन्किएको डिजल पावर प्लान्ट लगायतका सम्पूर्ण पावर स्टेसनलाई सम्भव भएसम्मको क्षमतामा सञ्चालन गर्ने काम पहिलो दिनदेखि नै गरे। खोलामा पानीको प्रवाह घट्दै जाँदा विद्युत उत्पादन समेत घट्ने अवस्थामा भएका केही सीमित जलाशययुक्त आयोजनाको उनले म्याक्सिमम उपयोग गरे। सुक्खा भई उत्पादन घट्ने समयमा रन अफ रिभर अर्थात् जल प्रवाहमै आधारित भए पनि केही पानी सञ्चित गर्न सकिने कालीगण्डकी लगायतका जलविद्युत गृहहरूलाई माग कम हुने समय अर्थात् मध्य दिउँसो र मध्यराति बन्द गरेर पानी सञ्चित गरे र सो पानीलाई माग बढी भएको समयमा उनले प्रयोग गरे। त्यसबाहेक भारतबाट भइरहेको विद्युत आयातलाई समेत व्यवस्थापन गरी बेलुकाको पिक डिमान्डलाई पूर्ति गर्ने उनले प्रयास गरेका थिए। यी सबै योजनाले विद्युतको व्यवस्थापनमा निकै नै महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। त्यसबाहेक प्रयोगकर्ता आम सर्वसाधारणको मानसिकता र सहयोगले पनि लोडसेडिङ अन्त्यमा महत्त्वपूर्ण भूमिका खेल्यो। अब लोडसेडिङ हुँदैन भन्ने बित्तिकै कयौँले वैकल्पिक व्यवस्थाका रूपमा प्रयोग गर्ने गरेको इन्भर्टर, ब्याट्री र अन्य उपकरण एकै पटक चार्ज गर्ने स्थिति बन्द भयो। यसले लोडसेडिङ कम गर्न महत्त्वपूर्ण सहयोग पुर्यायो। अर्कोतर्फ सीमित व्यक्तिका लागि बत्ती आउने हुँदा त्यही समयमा नै पानी तान्ने, खाना बनाउनु पर्ने अनि अन्य उपकरण चलाउनु पर्ने सर्वसाधारणको बाध्यता अन्त्य हुने बित्तिकै उच्च माग हुने समय मानिने बिहान बेलुकाको समयमा डिमान्ड कम भयो। साँझको समयमा ठुला उपकरण नचलाउन प्राधिकरणले आग्रह पनि गर्यो, जसमा उपभोक्ताले साथ दिए र लोडसेडिङ व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका यसरी सर्वसाधारणले पनि खेले। अर्कोतर्फ केही सीमित उद्योगले पैसा, शक्ति र पहुँचकै आधारमा डेडिकेटेड लाइनको सुविधा लिएको र 20-22 घण्टा नै विद्युतको सुविधा उपयोग गरिरहेको र पहुँच नहुनेहरूले घन्टौँ लोडसेडिङ भोग्न बाध्य रहेको तथ्य पनि फेला पारी तुरुन्त त्यस्ता डेडिकेटेड लाइनहरू काट्ने काम भयो र समानुपातिक हिसाबले सबै उद्योगहरूले विद्युतको सुविधा पाउने अवस्थाको सिर्जना भयो। मूलतः यसले उद्योग क्षेत्रलाई नै समग्रमा फाइदै पुर्यायो। अर्को 1 वर्ष नपुग्दै उद्योगको लोडसेडिङ पनि अन्त्य भएको थियो। कुलमान घिसिङको आलोचना हुने मुख्य तर्क हो उनले भारतबाट बिजुली ल्याएर लोडसेडिङको अन्त्य गरे र जस लिए। कुरा सत्य हो, भारतबाट बिजुली आयात गर्ने क्रम दैनिक 18 घण्टा लोडसेडिङ हुँदा पनि थियो। कुलमानले नेतृत्व लिनु अघिको कार्यकालमा पनि थियो र उनी आए पनि थियो र अहिले पनि छ। आयात र निर्यात अनि त्यसको परिमाण सामान्य प्रक्रिया हो। जति बेला आवश्यक थियो आयात गरियो, बिस्तारै आयात घटाउँदै अहिले निर्यात गर्ने अवस्थामा पुगिसकेका छौँ। पूर्वाधार 1 महिनामा तयार भयो अनि सबै कुलमानले नै गरे भन्ने तर्क पनि सत्य होइन। अर्कोतर्फ हामीले पूर्वाधार ठ्याक्क तयार पारेर राखेका थियौँ, जस लिने बेला कुलमान आइपुग्यो भन्ने तर्क सार्वजनिक रूपमा सम्बन्धित व्यक्तिहरूले गरिरहेका छन्, त्यो पनि गलत छ। यी पूर्वाधारहरूको निर्माणको सुरुवात र प्रयास कुलमान आउनु अघि नै भएको हो, तर पूर्वाधारको उच्चतम प्रयोग गरी सम्भव भएसम्मको आयात र त्यसपछि पनि सक्रियताका साथ पूर्वाधारको स्तरोन्नति, पूर्वाधारको निर्माण सम्पन्न गर्न कुलमान अनि उनको नेतृत्वको टिमको भूमिका छ नै। अब लागौँ दोस्रो पाटोतिर।
पटक पटक सञ्चित नोक्सानी सरकारले मिनाहा गरेर पनि 27 अर्बभन्दा बढी घाटा रहेको अवस्थामा सस्ता 4 वर्षभित्र कसरी सबै घाटा चुक्ता गरी नाफा सञ्चित गर्ने अवस्थामा पुग्यो। लोडसेडिङको अन्त्य भएसँगै उपभोक्ताको विद्युत खपत उल्लेख्य मात्रामा वृद्धि भएको छ। जब सीमित घण्टा मात्रै विद्युत उपलब्ध हुने अवस्थाबाट सकेसम्म विद्युत उपभोग गरौँ भन्ने अवस्थामा पुग्दा प्राधिकरणको आम्दानीमा समेत त्यसले प्रत्यक्ष प्रभाव पारेकै छ। अर्को भुल्नै नहुने कुरा हो, यो बीचमा चुहावट उल्लेख्य मात्रामा कम भएको छ। 4 वर्ष अघि प्राविधिक र चोरी जस्ता अन्य चुहावट गरी 27% सम्म चुहावट हुने अवस्थाका बीच आज चुहावट 15% भन्दा कममा सीमित भएको छ, जबकि प्राविधिक रूपमा 12 देखि 13% सम्म चुहावट हुनुलाई सामान्य मानिने गरिन्छ। पूर्वाधार मर्मत र स्तर उन्नतिका विविध काम, चोरी नियन्त्रण, उठ्न बाँकी बक्यौता उठाउने काम समेत यो बीचमा व्यापक रूपमा भएको छ। यसले विद्युत व्यवस्थापनमा त भूमिका खेलेको छ नै, प्राधिकरणको आर्थिक अवस्थामा पनि प्रभावकारी भूमिका खेलेको छ। सहज रूपमा मिटर पाउने अवस्था आएसँगै विद्युतीकरणमा समेत विस्तार हुँदा उपभोक्ताको सङ्ख्या पनि दोब्बर भन्दा बढीले बढोत्तरी भएको छ। त्यसबाहेक आन्तरिक रूपमा भएका व्यवस्थापन खर्च कटौती जस्ता काम पनि यो बीचमा भएका छ। माथि उल्लेखित यी कदमहरूले नै आर्थिक रूपमा नेपाल विद्युत प्राधिकरणलाई आज सबैभन्दा अब्बल सार्वजनिक संस्थानको रूपमा स्थापित गर्न सफल भएको छ। यो पृष्ठभूमिका बीच कुलमान घिसिङलाई दोहोर्याउनु पर्छ या पर्दैन भन्ने बहस चलिरहँदा तथ्य नै नबुझी अनावश्यक देवत्वकरण गर्ने काम भयो भन्ने तर्क पनि आउने गरेका छन्। हो, जिम्मेवारी पूरा गरेकै आधारमा कुनै व्यक्तिलाई देवत्वकरण अनि चमत्कारिक व्यक्तित्वको रूपमा चित्रित गर्न आवश्यक छैन। तर माथि उल्लेखित तथ्यलाई विचार र मनन गर्दा नेपालमा नेतृत्वको अवसर पाएर सफलता हात पार्ने बहुतै कम व्यक्ति छन्। तीमध्ये एक हुन् कुलमान घिसिङ। यो क्षेत्रमा 30औं वर्ष क्रियाशील भई खारिएर विज्ञता हासिल गर्दै अन्ततः नेतृत्व गरी नतिजा दिएको व्यक्तिको खाँचो अझै पनि विद्युत प्राधिकरणको लागि छ। 4 वर्षमा उनले आधार अर्थात् जग तयार पारेका छन्। त्यसमाथि थुप्रै संरचना बन्न अझै बाँकी छ। अन्य विकल्प हुँदै नभएको होइन, अर्को कुलमानको आगमन पनि हुन सक्ला। तर कुलमान घिसिङकै शब्दमा उनले तयार पारेको जगमा काम गर्न उनलाई जति सहज अन्य पात्रलाई हुन्न र उनी त्यो जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्न तयार पनि छन्। त्यो जिम्मेवारी दिन सरकार पछि हट्नुहुन्न र सायद हट्दैन पनि। कुलमान घिसिङलाई आगामी दिनका लागि धेरै धेरै शुभकामना। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्य सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।